नमस्कार, टु दी पोइन्टमा स्वागत छ। म राजीव खत्री। भारतमा एकजना कुख्यात पात्र थिए, नटवर लाल। अलिकति अंग्रेजी पनि बोल्ने, निकै चोटिलो कुरा गर्ने नटवर लालसँग जो पनि प्रभावित हुन्थे। उनी आफ्नो रसिलो बोली र रवाफिलो शैलीबाट मानिसलाई फसाउँथे। उनले भारतमा धेरैलाई ठगे। ठग्नु उनलाई सबैभन्दा सजिलो काम भइसकेको थियो। ठगीका अनेक उपाय खोज्ने क्रममा उनले आफ्नो नाम नै 50 भन्दा बढी राख्न भ्याए। मान्छेलाई ठग्न साह्रै सजिलो मान्ने नटवर लालले भारतीय राष्ट्रपतिको कृत्य हस्ताक्षर गरेर ताजमहल, लाल किल्ला र राष्ट्रपति भवन समेत केही विदेशी नागरिकलाई बेचेका थिए। उता फ्रान्सका 17औं शताब्दीतिर लुइस 14औं नामका राजा शासन गर्थे। उनी म नै राज्य हुँ, राज्य नै म हुँ, म जे भन्छु त्यो कानुन हो भन्थे। यति बेला नेपालका शासकहरूमा कुख्यात भारतीय नटवरलाल र फ्रान्सका निरङ्कुश शासक लुइस 14औं को फ्युजन देखिन्छ। यस्तो लाग्छ यी दुईको आत्मा यो देशका शासकभित्र पसेको छ। न स्वीकार गर्न सक्ने, न कसैले स्वीकार गरेर दिएको चिज चपाउने अवस्था प्रधानमन्त्री प्रचण्डको छ। लुट्ने मनस्थितिका कार्यकर्ता भएकै कारण माओवादी विचार बाँदरको नाच भन्दा माथि उठ्न सकेन। कसैको बैशाखी बिना माओवादीको अस्तित्व हाड बिनाको जीवन जस्तै बनेको छ। सत्ताको बैशाखी हुने बाहेक चुनावमा जितेर राजनीतिक वर्चस्व जमाउने हुती अब माओवादीले सधैँका लागि गुमाउने अवस्था छ। बौद्धिक पलायनको भयावह परिस्थिति रोक्नुपर्छ भन्छन् प्रधानमन्त्री प्रचण्ड। रोक्ने चाहिँ कसले? अमेरिकाले, अस्ट्रेलियाले, जापानले, कोरियाले, क्यानाडाले? तपाईहरुसँग के छ भिजन? कहाँ छ ब्लुप्रिन्ट? खोइ रोडम्याप? झुटमाथि झुट, झुटमाथि झुटको पहाडको टपमा छन् प्रचण्ड। एउटा कुरा पक्का छ, गठबन्धनको सरकारले यो गर्नै सक्दैन। देश बनाउन दम्भ होइन, इमान चाहिन्छ। आकारमा ठुलो भइरहन जरुरी छैन। काठमाडौँ जत्रो सिङ्गापुरको जनताले भिसाका लागि संसारका कुनै देशमा लाइन लाग्न जरुरी छैन। बरु मेरो देशमा पाइला टेकिदेऊ भनेर रातो कार्पेट बिछ्याउनेको ऐरो छ। एउटा दलदले जमिन स्वर्ग बनाउने लिक्वानको भूत कहिल्यै सवार भएन। नटवरलाल र लुइस 14औं को भूतले चाहिँ काम गरिरह्यो। नेपालीको मानसपटलमा दरिद्र मुलुकको दृश्य घुम्ने इथियोपिया दोहोरो आर्थिक वृद्धि दरको बाटोमा लागिसक्यो। अहिले त्यहाँ विकासको विकल्प विकास मात्रै देख्न पाइन्छ। इथियोपियाबाट थाइल्यान्ड दैनिक सिधा हवाई सेवा हुन्छ। यो यथार्थ कति नेपालीलाई जानकार होला? आफ्नो देशलाई साँचो अर्थको देश बनाउने प्रयास यहाँ कहिल्यै भएन। जसले प्रयत्न गर्यो त्यसको प्रयासमा चरु हाल्ने कर्तव्य सम्झेनौँ। यो पुस्तौं पुस्ताबाट हुँदै आएको गल्ती हो। सबैभन्दा ठुलो चुरो सत्य त के हो भने फेसबुकमा राष्ट्रियता पोख्यो, उठायौँ, त्यहीँ उठायौँ। चन्द्र सूर्य अङ्कित झण्डाको कपडामा गलफती गर्यौँ। स्वदेशमा पृथ्वीनारायण शाहको शालिग उखेल्यौँ। चीनमा गएर माओको शालिग परिक्रमा गर्यौँ। गाईको मासुका विषयमा वाक युद्ध गर्न रमायौँ, तर तारे होटलमा बिफ मगाएर युद्धको रोडम्याप कोर्नेहरूको अनुहार सम्झिन दरकार राखेनौँ। सबै नामका अगाडि जन थप्नुलाई राजनीतिक उपलब्धिको मापन बनायौँ। 1/4 नेपाली मुलुक बाहिर छन्। व्यक्ति पिछेका प्रवक्ता जन्माइए। विदेशमा चौकीदारी गर्नेलाई देशको मन्त्री प्रधानमन्त्री भएको भ्रम पलाउन थाल्यो। राजनीतिको मात यसरी लाग्यो कि घरबार साउको नाममा बन्दकी राखेर अरबमा पसिना बगाउन गएको एउटा नेपाली कामदार सुत्केरी श्रीमतीलाई जुवानो खुवाउने खर्च पठाउन चुक्यो। दमले ग्रस्त आमा बाबुको स्वास्थ्य उपचारमा सहायक बन्न बिर्स्यो। बरु नेताको आते जाते लवाई खुवाई बसाईको जिम्मा लिएर विमानस्थलमा खादा उडाउँदै उसँग सेल्फी खिचेर फेसबुकमा अपलोड गरेको क्षण उसका लागि जीवनको सर्वाधिक सुखद र उपलब्धिमूलक घडी बन्न थाल्यो। यही हो अहिलेको यथार्थ। सत्य के हो इतिहासकार जानुन्, तर आवश्यकताका नाममा एक पेट अन्नभन्दा माथिको सपना नदेखेका नेपालीका लागि राजनीतिको अनावश्यक प्रयोग किन हुन्छ बुझिन सक्नु छ। यो यही देश हो जहाँ 2007 सालदेखि संविधान सभाको दुन्दुवी बजाइयो। यसै नाममा हजारौं मान्छे मारिए, नभन्दै संविधान बन्यो। विशुद्ध राजनीतिमा जनतालाई सशक्तिकरण गरिन्छ, तर नाङ्गो आङ र सारङ्गी पेटमा खेल्ने सोखका कारण उल्टो गङ्गाको यात्रा स्वाभाविक बन्दै गयो। फलस्वरूप राजनीति धोका सिवाय केही ठरिएन।
एकातिर आइफोन पुस्ताको प्रवेश, अर्कोतिर सिमसिमे राजाको सोच भएका नेताहरूको सामञ्जस्यता नमिल्दा राजनीतिक व्याकरण वर्षौंदेखि गोल चक्करमा फसेको छ। मागको ठीमा कार्यकर्तालाई आइसक्रिमको व्यापार गर्न पठाउने शास्त्रीय राजनीति उनीहरूको धर्म बन्यो। सबै नेपालीका हातमा आइफोन पुग्यो। टेकुको सडक बालकले पुतली सडकको सडक बालकलाई आफ्नो टोलतिर धेरै प्लास्टिक भएको सूचना मोबाइलबाट दिने अवस्था त आयो, तर सभ्यताको त्यो उत्सर्गलाई समयको मागका रूपमा नेताहरूले सम्बोधन गर्न चुके। यो सत्यलाई राजनीति गर्नेहरूले किलकिलेमा राख्नुपर्छ। पोखरीमा पानी हुन्जेल माछाले कमिला सिद्ध्याउँछ, जब पोखरीको पानी सुक्छ नि त्यही नपत्याउने कमिलाले माछा सिद्ध्याउँछ। पर्खन सक्नुपर्छ, पालो सबैको आउँछ। दर्शकवृन्द, टु दी पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, कुनै पनि देशको सेनाको काम ठेक्कापट्टा वा व्यापार होइन, तर पछिल्लो समय राष्ट्रको सुरक्षामा खटिनुपर्ने राष्ट्रिय सेनाको काम अझ र झट्ट हेर्दा ठेकेदार सेना जस्तो देखिन थालेको थियो। सेनाको काँधमा सरकारले विकास निर्माणको जिम्मेवारी थपिदिँदा यस्तो देखिएको। अहिले सेनाको काँधमा बन्दुकका अतिरिक्त सरकारको महत्त्वाकांक्षी योजना काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना निर्माणको जिम्मा दिएको पनि 6 वर्ष बित्यो, अझै 3 वर्ष थपिएको छ। काठमाडौँ तराई फास्ट ट्र्याक निर्माणको जिम्मा दिएर नेपाली सेनालाई ठेकेदार बनाएको सरकारले अब हेटौँडा कपडा उद्योग चलाउन दिएर उद्योगपति पनि बनाउने तयारी गरेको छ। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषद बैठकले 2074 वैशाख 21 गते फास्ट ट्र्याक निर्माणको जिम्मा नेपाली सेनालाई दिने निर्णय गरेको थियो। तर 5 वर्षमा सम्पन्न हुनुपर्ने फास्ट ट्र्याकको ट्र्याक खोल्ने काम बाहेक अहिलेसम्म सकिएको छैन। फास्ट ट्र्याकमा असफल भएको सेनालाई अब सरकारले 23 वर्षदेखि बन्द हेटौँडा कपडा उद्योग सञ्चालनको जिम्मा दिने तयारी गरेको छ। नेपाली सेना ठेकेदारी र उद्योगपति बन्न कसिएपछि अब सेनाको कार्यक्षेत्र नै संशोधन गर्नुपर्ने बहस सुरु भएको छ। फास्ट ट्र्याक निर्माणमै असफल सिद्ध भइसकेको सेना फेरि उद्योगपति बन्ने सुर किन कसिरहेको छ? आखिर सेना किन यस्तो प्रपञ्चमा जोडिँदैछ? हेरौँ यो रिपोर्ट। फलामे अनुशासनको घेरामा रहने सेना राष्ट्रिय सुरक्षा र सार्वभौमिकताको सुरक्षा गर्न गठित संस्था हो। सेना मुलुकको गम्भीर सङ्कटको बेला उपयोग हुने हतियार सुसज्जित संस्था पनि भएकोले यसबाट आम नागरिकले ठूलो अपेक्षा गरिरहेका हुन्छन्। विश्वका विभिन्न मुलुकमा अस्तित्वको लडाईँ चलिरहेको बेला त्यहाँ सेनाले खेलेको भूमिकालाई हेर्दा पनि सेनाको भूमिका र परिभाषा स्पष्ट हुन्छ। तर नेपाली सेना भने ठेकेदारी, व्यापार र उद्योगपति बन्ने सुरमा तल्लीन बन्न पुगेको छ। यस्तो अवस्थामा कसैले सेनाको आलोचना गरे आइलाग्ने अवस्थासम्म देखिन्छ। सेनामाथि प्रश्न गर्दा वज्रपात स्थिति मिलाउन प्रशंसा। केही समय पहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले सेनाको संख्याबारे बोल्दा उनीमाथि ठूलो वज्रपात नै आइलाग्यो। स्वर्णिममाथि आइलाग्ने परिस्थिति बनेपछि उनी रक्षात्मक बन्नु पर्यो। वाग्लेले फेरि आफ्ना पार्टी सभापति रवि लामिछानेमाथि सहकारीको रकम इनामिना आरोप सफाई दिन आयोजित पत्रकार सम्मेलनमा सेनाको प्रशंसा गर्नु पर्यो। उनको प्रशंसाको अर्थ उनले आफूलाई करेक्सन गरेको सन्देश प्रवाह गर्नु थियो। यसरी एक नेताले सेनाबारे आवाज उठाउनै नपाउने भन्दै सेना गर्जिनु कतिको उचित? सामान्य विषयमा समेत संवेदनशील भन्दै सेनाले आफ्ना विरुद्धका आवाजलाई निर्ममतापूर्वक लिने गरेको छ। तर राष्ट्रहितको जिम्मा लिएको सेना ठेकेदारबाट अब उद्योगपति बन्न कसिएको छ। सेनाका बारेमा यति धेरै भूमिका बाँधिसकेपछि अब लागौं सेना कसरी व्यवसायी बन्ने बाटोमा जाँदैछ भन्ने तथ्यमा। दुई पटक सञ्चालन गर्न सकिन्न भन्दै बन्द भएको र खारेजीमा समेत जाने गरेको हेटौँडा कपडा उद्योगमा नेपाली सेनाले अब लगानी गर्ने गरी काम अघि बढ्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सेनालाई कपडा उद्योग सञ्चालनको जिम्मेवारी दिने तयारीलाई तीव्र पारेका छन्। के यो सम्भव होला? प्रधानमन्त्रीले क्रान्तिकारी कदम चाल्दैछु भनेको यही हो? प्रश्न तेर्सिएको छ। सेना र प्रचण्डको टकराव। 10 वर्षे जनयुद्धबाट शान्ति प्रक्रिया हुँदै ठूलो जनमत सहित सरकारको नेतृत्व गरेका प्रचण्डले प्रधानमन्त्रीको पहिलो कार्यकालमा सेनासँग जोरी खोज्दा ठूलो दुर्गति भोगे।
तत्कालीन सेना प्रमुख रुकुमाङ्गत कटुवाललाई हटाउने भन्दै कडा रूपमा पेश भएका प्रचण्डले अन्ततः सरकार नै छाड्नु पर्यो। प्रचण्डले बेला बेलामा सेनालाई चलाउन खोज्दा आफूले दुःख पाएको सार्वजनिक रूपमै स्वीकार गर्ने गरेका छन्। यसरी सेनासँगको टकरावमा दुःख भोगेका प्रचण्ड अहिले सेनालाई बिजनेस दिई सुमधुर सम्बन्ध स्थापित गरेर सेनामाथि राजनैतिक छाया फैलाउन खोज्दैछन्। यसअघि फास्ट ट्र्याक पनि प्रचण्डले नै सेनालाई दिने निर्णय गरेका थिए, जसमा सेना पूर्ण रूपमा असफल भइसकेको छ। तर सेनाले भने कानूनलाई दोष देखाउँदै उम्किन खोजेको छ। सेनाले बुझ्नु जरुरी छ, यस्ता कामहरूले सेना नै विवादित बन्दै गइरहेको छ। उद्योगपति बन्ने दाउमा सेना। हेटौडा कपडा उद्योग सञ्चालनको जिम्मा दिने प्रधानमन्त्री प्रचण्डको आश्वासनले उत्साहित सेनाले उद्योग सञ्चालनबारे अध्ययन नै गरेको छ। सेनाले गरेको अध्ययनमा यस्तो प्रस्ताव पेश गरिएको छ। आर्थिक वर्ष 2080-81मा नीतिगत निर्णय गरी नेपाली सेनालाई उद्योगको हस्तान्तरण, डीपीआर निर्माण, नयाँ मेसिनरी सामानको छनौट र खरिदको काम सम्पन्न गरिने। आर्थिक वर्ष 2081-82मा पूर्वाधार निर्माण, मेसिन र उपकरण खरिदको काम सम्पन्न गरी परीक्षण उत्पादन सुरु गरिने। आर्थिक वर्ष 2082-83मा मेसिनहरू थप गर्ने, उद्योगको क्षमता विस्तार गर्ने, बुटवल धागो उद्योग सञ्चालनको सम्भाव्यता अध्ययन गरी कच्चा पदार्थको व्यवस्था र नियमित उत्पादन सुरु गरिने। उद्योग सञ्चालनका लागि 1 अर्ब 93 करोड लागत लाग्ने प्रारम्भिक अनुमान। वार्षिक सञ्चालन खर्च 78 करोड लाग्ने र उद्योग पुनः सञ्चालन गरेको 9 वर्षपछि लागत प्रतिस्थापन गरी उद्योग नाफामा जाने निष्कर्ष। सेनाले उत्पादन गरेको कपडाको बजार सरकारी कर्मचारी, सेना प्रहरी लगायतले अनिवार्य गर्ने र बजार अभाव नहुने। अर्थविद तथा जानकारहरूले समेत हेटौडा कपडा उद्योग सञ्चालनबाट नाफामा जान नसकिने र पुरानो प्रविधि भएका कारण पनि यसबाट उत्पादित कपडाले बजारमा प्रतिस्पर्धा गर्न नसक्ने दावी गरिरहेका छन्। खुला अर्थतन्त्रको नीति अंगीकार गरेको सरकार किन सेनालाई यस्ता कामहरूमा प्रवेश गराउन खोज्दैछ र के साँच्चै सेना आफ्नो विरासत भुलेर उद्योगपति बन्ने बाटोमा हिँडिसकेको हो? अब कुराकानी गरौँ कोशी सरकारको। राजनीतिलाई सम्भावनाको खेल भनेर नेताहरूले नै भन्छन्। त्यो सम्भावनाको खेल भनेको को प्रधानमन्त्री खाने, खुवाउने, बस्ने, बसाउने, को मुख्यमन्त्री हुने, कसलाई मन्त्री बनाउने मात्र सीमित हुने प्रवृत्ति नेपाली राजनीतिमा छ। सम्भावनाको खेल बनाएकै कारण राजनीति यति धेरै विद्रूप र आम नागरिकमा वितृष्णा बढाइरहेको छ। जनताले अस्वीकार गरेकालाई राष्ट्रिय सभा र समानुपातिकमा सांसद बनाएपछि त्यो सम्भावनाको खेल भयो। यहाँ जसरी हुन्छ शान्ति, सुव्यवस्था, अमन चयन र सेवा प्रवाहमा कुनै कसरको बाँकी नराखिने नीति नै राजनीति हो। तर यहाँ राजनीति भनेको सत्तामा पुग्ने भन्ने खेलमा मात्रै सीमित हुन पुगेको छ। आम सरकारको विषय गौण बन्ने, युवाहरूलाई विदेश लगाएर सरकारहरूका विरोध गर्ने, युवा रहित बनाउने खेल नै राजनीति हो। यति बेला अझ यति बेला संघीयताको विद्रूप हेर्नु छ भने कोशी प्रदेश जानुपर्छ। प्रदेश संरचनाले खर्च बढाएको भन्दै आलोचना बढिरहेको बेला कोशी प्रदेश सरकारले भने प्रदेश सभाका थप पदाधिकारीलाई सेवा सुविधा दिने गरी अध्यादेश जारी गरेको पाइएको छ। हेरौँ यो रिपोर्ट पनि। संघमा एमालेलाई जसरी धोका दिएर प्रचण्डले फेरि कांग्रेससँग गठबन्धन गरेर सरकारको नेतृत्वमा आफूलाई निरन्तरता दिए, त्यही शैलीको सिको गर्दै कोशी प्रदेशमा मुख्यमन्त्री भएका व्यक्ति हुन् केदार कार्की। कोशीमा केही समय यता अनेकौं नाटकीय दृश्यहरू देखिँदै आएका छन्। गठबन्धन विरुद्ध कांग्रेसकै संस्थापन इतर शेखर कोइराला पक्षले विद्रोह मात्रै गरेनन्, एमालेको समर्थनमा केदार कार्कीलाई मुख्यमन्त्रीको कुर्सीमा समेत पुर्यायो। फेरि यसमा अर्को नाटकीय दृश्य देखियो। एमालेको समर्थनमा बनेको कार्की नेतृत्वको सरकारलाई गठबन्धनका सबै दलले विश्वासको मत दिए। एमालेको विरोध हुँदाहुँदै मुख्यमन्त्री कार्कीले माओवादी र नेकपा यसबाट मन्त्री नियुक्त गरेपछि एमाले कोशी सरकारबाट बाहिरियो। यस्तै विविध घटनाक्रमहरूले चर्चामा रहँदै आएको कोशीमा मुख्यमन्त्री कार्कीले अध्यादेश मार्फत अर्को विवादास्पद निर्णय गरेका छन्। पछिल्लो समय प्रदेश संरचनाको विरोध मात्रै हुँदै आएको छ। आफ्नो आसेपासे नेताहरूलाई व्यवस्थापन गर्ने बाहेक प्रदेशमा केही हुन नसकेको भन्दै प्रदेश संरचना आलोचित बन्दै गइरहेको छ। प्रदेशहरूले राज्यलाई अनावश्यक भार मात्रै थपिरहेको आरोप लागिरहेको बेला कोशी सरकारले थप आगोमा घिउ थप्ने काम गरेको छ। कोशी सरकारले प्रदेश सभाका थप पदाधिकारीलाई सेवा सुविधा दिने गरी अध्यादेश जारी गरेको छ।
पूर्व मुख्यमन्त्रीहरूसँगै पार्टीका संसदीय दलका नेताहरूलाई गाडीसहित पदाधिकारीको सुविधा दिने अध्यादेश कोशी सरकारले ल्याएको छ। प्रदेशसभाको अधिवेशन अन्त्य गरेर मन्त्री परिषद बैठकले 6 माघमा केही ऐन संशोधन गर्न बनेको अध्यादेश जारी गर्दै कोशीमा प्रदेशसभाका बहालवाला सदस्य रहेका पूर्व मुख्यमन्त्रीहरू र सरकारमा सहभागी भएका दलहरूका संसदीय दलका नेताहरूलाई सुविधा थपिएको हो। थपिएको सुविधामा गाडी चालक, इन्धन, मोबिल र थप पारिश्रमिक लगायत छन्। पछिल्लो अध्यादेश जारी हुनु अघि सभामुख, उपसभामुख, प्रमुख प्रतिपक्षी दलको नेता, सत्ता पक्षको प्रमुख सचेतक, प्रमुख प्रतिपक्षी दलको सचेतक, प्रतिपक्षी दलका नेता, सत्ता पक्षको दलको सचेतक र प्रदेशसभा समितिका सभापतिहरूलाई सेवा सुविधा दिँदै आएको थियो। अध्यादेश मार्फत थपिएको सेवा सुविधाबारे हालसम्म प्रदेश सरकारको अनुसूची परिवर्तन गरिएको छैन। यो परिवर्तन गर्ने अधिकार मन्त्री परिषदलाई हुन्छ, तर यो अध्यादेश लागू भएर अनुसूची परिवर्तन भएपछि सत्ता पक्षका संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री राजेन्द्र कुमार राई, कांग्रेस दलका नेता तथा पूर्व मुख्यमन्त्री उद्धव थापा, माओवादी केन्द्रका दलका नेता इन्द्रबहादुर आङबो, प्रतिपक्षी दल राप्रपा संसदीय दलका नेता भक्ति प्रसाद सिटौला र एक मात्रै सांसद रहेको जसपाकी सांसद निर्मला लिम्बुले पनि राज्यबाट सेवा सुविधा लिन पाउनेछन्। संसदीय दलको नेताको हैसियतमा उनीहरूको मासिक 50,000 रुपैयाँ पारिश्रमिक हुनेछ। त्यसबाहेक उनीहरूलाई मासिक 125 लिटर तेल र एकजना चालक पनि दिइनेछ। कोशीमा अब ऐन संशोधन भएपछि थपिएको सेवा सुविधा अनुसार थप 10 जनाले यो सुविधा पाउनेछन्। उनीहरूका लागि तत्काल 10 वटा नयाँ गाडी खरिद गर्दा हालको बजार भाव अनुसार एउटा गाडी न्यूनतम 75 लाख रुपैयाँमा खरिद गर्नुपर्नेछ। 10 वटा गाडी खरिद गर्दा राज्यको 7 करोड 50 लाख रुपैयाँ तुरन्तै स्वाहा हुन्छ। 10 वटा गाडीका लागि 10 जना चालक व्यवस्था गर्दा उनीहरूका लागि मात्रै मासिक सरदर करिब 3 लाख जति खर्च थपिन्छ। थपिएको सुविधामा इन्धन पनि रहेको छ। इन्धनका लागि एउटा गाडीलाई मासिक 125 लिटर तेल दिँदा एउटा गाडीलाई मात्रै महिनामा अहिलेको इन्धन मूल्य अनुसार 19,500 रुपैयाँ थप व्यय भार थपिनेछ। यस हिसाबले थपिने 10 गाडीलाई इन्धनका लागि मात्रै मासिक 1,95,000 रुपैयाँ अतिरिक्त खर्च हुनेछ। अध्यादेश मार्फत ऐन संशोधन भएपछि कोशीमा 8 करोड 13 लाख 60,000 रुपैयाँ अतिरिक्त व्यय भार राज्यको टाउकोमा थपिन्छ। कोशी सरकारका प्रवक्ता समेत रहेका आन्तरिक मामिला तथा कानून मन्त्रीले सरकारको बचाउ गर्दै यो सुविधा सुरक्षाको दृष्टिकोणले ल्याइएको बताएका छन्। अहिले कोशीमा पहिचानवादी आन्दोलनका कारण नेताहरूलाई सुरक्षा चुनौती रहेको उनको तर्क छ। तर कोशी सरकारले अध्यादेश मार्फत थपेको सुविधामा प्रमुख प्रतिपक्षी एमाले विरोध जनाएको छ। सत्ता टिकाउन सेवा सुविधा बाँडिएको आरोप एमाले कोशी प्रदेश संसदीय दलका नेता हेकमत कुमार कार्कीले लगाएका छन्। कोशी प्रदेशसभाका एमालेका प्रमुख सचेतक रमण भण्डारीले पनि संसद अन्त्य गरेर कानून नबनाई अध्यादेशबाट सुविधा थप्न ऐन संशोधन गर्नु आपत्तिजनक भनेका छन्। अध्यादेशका धेरै विवादित विषयहरू एमालेले सार्वजनिक गर्ने उनले बताएका छन्। अघि सुरुमै माथि भनिए जस्तै अनेक नाटकीय दृश्यहरू देखिँदै आएको कोशीमा यो अर्को तमासाको रूपमा आएको छ। कोशी सरकारले थपेको सेवा सुविधाले बदनामी कमाइरहेको प्रदेश संरचनामा अर्को हिलो छ्याप्ने काम मात्रै भएको छ। दर्शकवृन्द, अब कुराकानी गरौँ पञ्चास सिंहको। हत्या अभियुक्त पञ्चास सिंह कहाँ छिन्? यति बेला जनले प्रश्न गरिरहेका छन्। कुनै आग्रह वा पूर्वाग्रह होइन, तथ्यले यही भन्छ कि आज राष्ट्र, राष्ट्रियता र राष्ट्रवाद भन्दा ठुलो पञ्चास सिंह भएकी छिन्। पञ्चास सिंह भन्दा राष्ट्र सानो भएको छ। पञ्चास सिंहलाई राष्ट्रियता भन्दा माथि राखिएको छ। पञ्चास सिंहको अघि कानुनको निरीहतालाई राष्ट्रवाद भनिएको छ। विडम्बना यही हो, आज राष्ट्रभन्दा पञ्चास सिंह ठुलो छिन्। होइन भने पञ्चास सिंह कहिले पक्राउ पर्छिन्? दर्शकवृन्द, देशको व्यवस्था र संविधानभन्दा माथि पञ्चास सिंह हो भने यस्तो व्यवस्था र संविधान चाहिएन भन्नेसम्मका आवाज उठ्न थालेको छ। हो पनि, अभियुक्तको अनुहार र पहुँच हेर्ने यस्तो कानुन किन चाहियो? अपराध गर्ने अपराधी हुन् भने अपराधलाई संरक्षण गर्ने महाअपराधी हुन्। आज सत्ताको बलबुत्तामा पञ्चास सिंहलाई संरक्षण गर्नेहरू जति सबैलाई भोलि दण्ड भोग्नुपर्छ। सभ्य समाजमा दण्डहीनता स्वीकार्य हुँदैन। हत्या जस्तो गम्भीर आरोप लागेकी पञ्चालाई सरकारले तत्काल अनुसन्धानको दायरामा ल्याउनु पर्ने हो। तर आफ्नै पार्टीको भातृ सङ्गठनको अध्यक्षलाई सरकारले नै बचाउन लागि परिरहेको छ। प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठकै कारण उनीलाई अहिलेसम्म प्रहरीले पक्राउ गर्न नसकेको बताइन्छ। हेरौँ यो रिपोर्ट। सुशासन आजको मुख्य समस्या हो। त्यसैले जुनसुकै पनि राजनैतिक दलले सधैँ उद्घोष गर्ने गर्छन् सुशासन पहिलो प्राथमिकता। तर नागरिकको सेवा र सुशासनलाई मूल मुद्दा बनाएर अघि बढ्ने बाचा गर्ने दलहरूको व्यवहार भने फरक हुने गरेको छ। देशमा भएका पछिल्ला केही घटनालाई निहाल्दा पनि दलहरूले आफ्नो प्रतिबद्धता अनुसार काम गरेको पाइँदैन। 2079 साल पुस 10 गते सरकारको नेतृत्व गरेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पहिलो प्राथमिकता सुशासन भएको बारम्बार उद्घोष गर्ने गरेका छन्।
मुख्य कुरा विकासलाई नै बनाएका छौँ। तपाईहरुलाई थाहा छ सरकारको प्राथमिकता भनेको सुशासन र विकास नै हामीले भनेका छौँ। प्रधानमन्त्री प्रचण्डले मात्रै होइन, उनका क्याबिनेटमा अन्य सदस्यले पनि सरकारको पहिलो प्राथमिकता सुशासन नै भएको बताउने गरेका छन्। अहिले हामी निष्कर्षमा पुग्छौँ भन्ने कुरामा विश्वास छ, तर आधार छ। त्यो आधार भने के हो भन्नुहुन्छ भने अहिले सरकारले एउटा के कमिटमेन्ट गरेछ भने मेरो घरको आफ्नै मान्छे भए पनि म छोड्दिनँ भन्ने कमिटमेन्ट सरकारको नेतृत्वले गरिराखेका भएर प्रधानमन्त्रीज्यूले त्यो गरिराख्नु भएको हुनाले। तर सुशासन पहिलो प्राथमिकता भएको बताउने सरकारले ठोस काम भने गर्न सकेको देखिँदैन। यसको एक उदाहरण हो पञ्चा सिंह। उनी माओवादी निकट विद्यार्थी संगठन अनेरा सोभियो क्रान्तिकारीकी वर्तमान केन्द्रीय अध्यक्ष हुन्। पञ्चामाथि 15 वर्षकी राजबहादुर मल्लको हत्या गरेको आरोप लागेको छ। पञ्चा समूहले कालीकोट खाँडा चक्र नगरपालिका 8 का 17 वर्षीय मल्लको हत्या गरेको आरोप लाग्दै आएको छ। उक्त हत्या आरोपमा पञ्चा सहित 6 जना विरुद्ध पक्राउ पूर्जी जारी समेत भएको छ। पञ्चासँगै सोही मुद्दामा पदमबहादुर रावत, बालकृष्ण सिंह, टङ्कबहादुर सिंह, वीरबहादुर मल्ल र अली कार्की विरुद्ध यही माघ 5 गते जिल्ला अदालत सुर्खेतबाट पक्राउ पूर्जी जारी भएको छ। तर पक्राउ पूर्जी जारी भएको 2 साता बित्न लाग्दा पनि उनीहरू अहिलेसम्म पक्राउ पर्न भने सकेका छैनन्। पक्राउ पूर्जी जारी भएपछि पञ्जाबाहेक अधिकांश आरोपी देश बाहिर भागेको प्रहरीको अनुमान छ। तर नेपालमै रहेकी पञ्जालाई पनि प्रहरीले पक्राउ गर्न सकेको छैन। हत्या जस्तो गम्भीर आरोप लागेका पञ्जालाई सरकारले तत्काल अनुसन्धानको दायरामा ल्याउनु पर्ने हो। तर आफ्नै पार्टीको भ्रातृ संगठनको अध्यक्षलाई सरकारले नै बचाउ गरिरहेको आरोप लाग्न थालेको छ। प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठकै कारण उनीलाई अहिलेसम्म प्रहरीले पक्राउ गर्न नसकेको बताइन्छ। पञ्चाको समूहले 2065 फागुन 26 गते साँझ कालीकोट खाँडा चक्र नगरपालिका 8 का 17 वर्षीय राजबहादुर मल्लको हत्या गरेको पीडित पक्षको आरोप छ। मारिएका राजबहादुर तत्कालीन समयमा सुर्खेत वीरेन्द्रनगर स्थित जनमाविमा 12 कक्षामा अध्ययनरत थिए। सुर्खेतकै एक होटलमा खाना खाएर कोठा फर्किने क्रममा पञ्जा नेतृत्वको समूहले खुकुरी प्रहार गरेको थियो। खुकुरी प्रहार गरी मल्लको हत्या गरेको पीडित पक्षले दिएको जाहेरमा उल्लेख छ। कतिपयले मल्ल बस्ने डेरामा घेरा हालेर पञ्जा समूहले लखेटी हत्या गरेको आरोप पनि लगाउने गरेका छन्। मृतक मल्लका बाबु नरबहादुर भने होटलबाट घर डेरा फर्किने क्रममा छोरामाथि आक्रमण भएको बताउँछन्। छोराको हत्या हुने बित्तिकै नरबहादुरले जाहेरी दिएका थिए। तर उक्त जाहेरीलाई प्रहरीले अघि नबढाएपछि नरबहादुरले 2079 साउन 3 गते सुर्खेत पुगेर पूरक जाहेरी दिए। सोही जाहेरीका आधारमा प्रहरीले अनुसन्धान प्रक्रिया अघि बढाएर पञ्चासहित 6 जना विरुद्ध पक्राउ पूर्जी पनि जारी भयो। तर सरकारको नेतृत्व पञ्जाकै पार्टी माओवादी केन्द्रले गरिरहेकोले उनी अहिलेसम्म पक्राउ पर्न सकेका छैनन्। हत्या आरोप लागेर पक्राउ पूर्जी जारी हुँदा समेत पञ्चा सार्वजनिक रूपमै खुलेआम हिँडिरहेकी छिन्। घटना पुरानै भए पनि अदालतबाट पक्राउ पूर्जी जारी भएपछि उनी पक्राउ पर्नुपर्ने हो। तर प्रधानमन्त्री र गृहमन्त्रीकै पार्टीको मान्छे भए पनि प्रहरीले पनि उनलाई पक्राउ गर्न हिम्मत गर्न सकेको भने छैन। यदि कानून सबैलाई बराबर हुने भए प्रहरीले उनलाई पक्राउ गरेर अनुसन्धान अघि बढाइसक्थ्यो। तर प्रधानमन्त्री र गृहमन्त्रीकै पार्टीको भ्रातृ संगठनको अध्यक्ष भएका कारण अहिलेसम्म पञ्जालाई प्रहरीले पक्राउ गर्न सकेको छैन। हत्या आरोपमा पक्राउ पूर्जी जारी भएका व्यक्ति खुलेआम हिँडिरहेको प्रधानमन्त्री प्रचण्डलाई भने सुशासनको आफ्नै नाराले गिज्याइरहेको छ। दलहरूले हरेक प्रकरणमा आफ्ना व्यक्ति मुछिना साथ विरोध गर्ने गरेका छन्, जसले अनुसन्धान प्रक्रिया र सुशासनको बाटोमै अवरोध सृजना भइरहेको छ। देशमा साँच्चीकै सुशासन कायम गर्ने हो भने विवादित व्यक्तिका विषयमा हुने अनुसन्धानमा सहयोग गर्नुपर्ने हो। तर सरकारमा रहेकै दलहरूको दोहोरो चरित्रका कारण गम्भीर अपराधमा मुछिएकाहरूले छुट पाउने वातावरण बनिरहेको छ। दर्शकवृन्द, अब कुराकानी गरौँ प्रेम सुवालको। प्रतिनिधि सभाको बैठकमा होस् वा संसदीय समितिको बैठकमा होस्, नेपाल मजदुर किसान पार्टीका एकमात्र प्रत्यक्ष निर्वाचित सांसद प्रेम सुवालको आफ्नो छुट्टै पहिचान छ। जनसरकारका विषयमा उनले नियमित रूपमा आफ्नो धारणा राख्ने गर्छन्। कतिपयले उनलाई सरकार र भारत विरोधी सांसदको रूपमा पनि चित्रित गर्छन्। सरकारलाई समर्थन पनि नगर्ने र सदाबार प्रतिपक्षको भूमिकामा रहने नेपाल मजदुर किसान पार्टीका सांसद सुवाल 2074 सालमा भएको निर्वाचनमा भक्तपुर क्षेत्र नम्बर 1 बाट निर्वाचित भएका थिए। त्यसअघि 2070 सालमा भएको दोस्रो संविधान सभाको बैठकमा पनि उनी समानुपातिक प्रणालीबाट निर्वाचित भएका थिए। नेपाल मजदुर किसान पार्टीको विद्यार्थी संगठन नेपाल क्रान्तिकारी विद्यार्थी संगठनबाट राजनीतिक यात्रा थालेका सुवाल 2039 साल र 2044 सालमा नगर पञ्चायतको वडा अध्यक्षमा विजयी भएका थिए। यस्तै 2054 सालमा भएको स्थानीय तहको निर्वाचनमा भक्तपुर नगरपालिकाको मेयर पनि निर्वाचित भएका थिए। नेकपा एमाले प्रमुख प्रतिपक्ष दल भए पनि आफ्नो भूमिका देखाउन नसकेको, बरु उल्टै सत्ता पक्षसँग सहकार्य गर्न थालेको आरोप लाग्दै आएको छ। विधेयकहरूको विषयमा विभिन्न निकायमा पद भागवण्डाको विषयमा एमाले सरकारसँगै रहेको
देखिन्छ, त्यो देखिन्छ अहिलेको अवस्थाले। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले भने प्रतिनिधि सभाको बैठकमा होस् वा संसदीय समितिको बैठकमा होस् आफ्नो छुट्टै पहिचान बनाएका छन्। उनी सधैँ जनताको आवाज उठाइरहन्छन्। हेरौँ यो रिपोर्ट पनि। जनताको आवाज सरकारलाई सुनाउने र सरकारलाई जवाफदेही बनाउँदै सही दिशामा डोर्याउने निकाय हो संसद। तर हामीले ख्याल गरेका छौं जनताको करबाट पारिश्रमिक लिने हाम्रा सांसद संसदमा के बोल्छन्। अधिकांश जसो सांसद छुटपुट मन लागेको बोल्छन्, जुन बोल्नु र नबोल्नुमा खासै अन्तर हुन्न। बाँकी दलभित्रको आन्तरिक सन्तुलन हेरेर बोल्छन्, जसको दलीय महत्व भए पनि राष्ट्रिय दृष्टिले त्यो कुनै दलको घर झगडा मात्रै हो। यसबाहेक सीमित सांसद मात्रै छन् जसले प्रभावकारी रूपमा आफ्नो कुरा संसदमा राख्छन्, जसमध्ये एक हुन् नेपाल मजदुर किसान पार्टीका एक मात्रै प्रत्यक्ष निर्वाचित सांसद प्रेम सुवाल। प्रतिनिधि सभाको बैठकमा होस् वा संसदीय समितिको बैठकमा होस् उनको आफ्नो छुट्टै पहिचान छ। उनी सधैँ जनताको आवाज उठाइरहन्छन्। नेपालीलाई नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपीहरू पूर्व उप प्रधानमन्त्री 2 जना प्रहरी अनुसन्धानमा छन्। बयानमा पूर्व प्रधानमन्त्रीहरूलाई पनि बयानमा बोलाई अनुसन्धान पूर्ण बनाउनु जरुरी छैन र एक पूर्व प्रधानमन्त्रीजीले 400 नेपालीलाई 10 वर्ष अगाडि नै भुटानी शरणार्थी बनाई अमेरिका छिराएको त्यसको प्रमाण समेत आफूसँग भएको सार्वजनिक रूपमै बताउनु भएको के सरकारलाई थाहा छैन र? सांसद सुवालले जनताको कुरा मात्रै उठाउँदैनन्, तलपरे मन्त्री प्रधानमन्त्रीलाई थर्काउँछन् पनि। सोमबार मात्रै उनी कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति आर्जो राणामाथि खनिए। बैठकमा खाद्य स्वच्छता विधेयकको संशोधनकर्ता सांसदहरूसँग छलफल गर्ने कार्यसूची रहेको थियो। सोही अनुरूप संशोधनकर्ता सांसदहरूलाई बोलाइएको थियो भने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल समेत उपस्थित थिए। आफ्नो संशोधन राखिरहेको बेलामा समिति सभापति आर्जु राणाले पोइन्ट टु द पोइन्ट गरिदिनुस् भनेर सांसद सुवाललाई आग्रह गर्न साथ सांसद सुवाल सभापतिमाथि खनिए। म बोल्दिन के हैन, त्यसो रोकेको होइन, रोकेको होइन, प्लिज टु द पोइन्ट गरिदिनुस् भने हो के? मलाई किन खोज्ने? होइन प्लिज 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 बस्नुस् माननीयज्यू, माननीयज्यू बस्नुस्, आफ्नो पोइन्ट राखेर जानुहोस् प्लिज। भने 2-3टा बाँकी छ, अब तपाईँले गरेर जानुहोस्। मन्त्रीजी कुरिरहनु भएको छ, रोकेको होइन तपाईँलाई पक्षपात गरे होइन। प्लिज तपाईँले चाहिँ सिद्धाएर जानुहोस्, आफ्नो चाहिँ कुरा व्याख्या धेरै नगर्नुहोस् मात्रै भने। म त्यस्तो तपाईहरुको समर्थन गर्न आएको होइन। म भक्तपुर क्षेत्र नम्बर 1बाट निर्वाचित सुवाल सदाबहार प्रतिपक्षको भूमिकामा रहने गरेका छन्। उनी जनसरोकारका विषयमा नियमित रूपमा आफ्नो धारणा राख्ने गर्छन्। कतिपयले उनलाई सरकार विरोधी सांसदको रूपमा पनि चित्रित गर्ने गरेका छन्। भ्रष्टाचार विरुद्ध पनि सांसद सुवाल खरो रूपमा उत्रिने गरेका छन्। ठूलठूला भ्रष्टाचारमा संलग्नहरूलाई मृत्युदण्ड दिने कानूनी व्यवस्था गर्नसम्म उनले माग गरेका छन्। मन्त्री भइसकेका छोराहरूको संलग्नतामा 875 जना नेपालीलाई भुटानी शरणार्थी बनाएर पठाउने भनी करोडौं अमेरिका पठाउन करोडौं रुपियाँ ठगी गरियो। अख्तियार के गर्दैछ? के यो प्रजातन्त्र शासक दलका प्रतिनिधिहरूलाई स्वार्थ समूहहरूको कब्जामा राख्ने प्रजातन्त्र हो र? उनी सधैँ एउटै कुरामा मात्रै अल्झिरहँदैनन्। कुनै घटना र प्रकृतिको आधारमा आवाज उठाउने र खबरदारी गर्ने गरेका छन्। अन्तर्राष्ट्रिय मामिला पनि उनले जोडतोडले आवाज उठाउने गरेको पाइन्छ। भारतसँग गरिएको महाकाली सन्धिमा कमजोरी र देशघात भएको उनको दावी छ। सुगौली सन्धि अनुसार महाकाली पारी मात्र भारतको भूमि पर्दछ, अर्थात् महाकाली नदी सिंगै नेपालको हो। महाकाली सन्धिमा अधिकांश भागमा सीमा नदी लेखिएको कमजोरी र देशघात हो। लिम्पियाधुरा समेत समेटिएको नेपालको नक्सा बन्नु अगाडिको महाकाली सन्धि खारेज गरी सिङ्गो महाकाली नदीमा नेपालको अधिकार कायम गर्नु जरुरी छ। शिक्षा, स्वास्थ्य र अर्थ क्षेत्रमा पनि उनले उत्तिकै आवाज उठाउने गरेका छन्। यी विषयहरूमा संसदमा छलफल हुँदा यी विषयबारे पनि उनले आवाज उठाउने गरेका छन्। सिक्ने विद्यार्थीहरू वैदेशिक रोजगारीमा भनेर अब हुन त अन्तर्राष्ट्रिय सम्बन्धमा वैदेशिक रोजगारी विदेश पठाउने विषय पनि पर्छ, कति पठाउने कति नपठाउने भन्ने। अब यो शिक्षा विधेयकको विरोधको नाउँमा अहिले सडक अवरोध भइरहेको छ र विधेयकमा केही विषय यहाँ आपत्तिजनक भनेर आएको छ, जस्तो स्थानीय तहको अधिकार खोज्ने, जिल्ला शिक्षा कार्यालयलाई नै पुनर्स्थापना गर्ने, यो संहिता विरोधी भयो भनेर पनि आएको छ। मान्छेको गर्वदेखि चिहानसम्म सरकारले जिम्मा लिनुपर्छ। सरकार भनेको त्यसैको लागि हो। मैले अगाडि पनि भने मन्त्रीहरू भनेको
झण्डावाल गाडीमा सिंहदरबारभित्र बाहिर गर्नलाई होइन, गर्भदेखि चिहानसम्म मान्छेको जिम्मेवारी लिने भए मन्त्री हुनु, होइन भने घर बस्नु, काम गर्न नसक्नेहरू गर्नेलाई छोडिदिनु पर्यो नि, गर्न सकिन्छ। मेडिकल टुरिज्मलाई अब सुरु गर्ने बेला ढिलो भइसकेको छ, यतातिर मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। र नेपालमा रोबोट सर्जरी पनि सुरु गर्न अब विलम्ब गर्नु हुँदैन र यसकारण मेडिकल कलेज खोल्न चाहने जतिलाई, प्रतिष्ठान स्वास्थ्य विज्ञान प्रतिष्ठान चलाउन चाहने जतिलाई हामीले विधेयक पास गरेर दिनु जरुरी छ। स्वास्थ्य उपचारमा रोक्नु, शिक्षामा रोक्नु भनेको एक किसिमको यो मानवता विरोधी अपराध हो। काम गर्न नसक्ने मन्त्री प्रधानमन्त्रीको राजीनामा माग्न पनि उनी पछि हट्दैनन्। केही समय अघि मात्रै उनले देश विकास गर्न नसक्ने हो भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिनुपर्ने बताएका थिए। अघिल्लो सरकारहरूले ध्वस्त बनाएको भए आफूले सम्हाल्ने हो नि, होइन भने राजीनामा दिएर घर बसे भइहाल्ने। राणा शासनको विरुद्ध लडेको, पञ्चायतको विरुद्ध लडेको, अनि बहुदल र गणतन्त्र अब केही गर्न सक्दिन भनेर हुन्छ। जनतालाई धोका दिने, सिंहदरबार कब्जा गरेर। नेपाल मजदुर किसान पार्टीका सांसद सुवाल 2074 र 2079 सालमा भएको निर्वाचनमा भक्तपुर क्षेत्र नम्बर 1बाट निर्वाचित भएका थिए। त्यसअघि 2070 सालमा भएको दोस्रो संविधान सभाको बैठकमा उनी समानुपातिक प्रणालीबाट निर्वाचित भएका थिए। नेपाल मजदुर किसान पार्टीको विद्यार्थी संगठन नेपाल क्रान्तिकारी विद्यार्थी संगठनबाट राजनैतिक यात्रा थालेका सुवाल 2039 साल र 2044 सालमा नगर पञ्चायतको वडाध्यक्षमा विजयी भएका थिए। यस्तै 2054 सालमा भएको स्थानीय तहको निर्वाचनमा भक्तपुर नगरपालिकाको मेयरमा पनि उनी निर्वाचित भएका थिए। अहिले उनी पार्टीको केन्द्रीय सचिवको रूपमा काम समेत गरिरहेका छन्। राजनैतिक आन्दोलनका क्रममा उनले 20 महिना भूमिगत जीवन र जनआन्दोलनका क्रममा 3 महिना बन्दी जीवन बिताइरहेका थिए। खोपक कलेजका संस्थापक अध्यक्ष समेत रहेका उनले विभिन्न शैक्षिक संस्थाको व्यवस्थापनमा रहेर काम पनि गरेका छन्। उनको चीन अध्ययन भ्रमण नामक पुस्तक समेत प्रकाशित छ। अब कुराकानी गरौँ विमानस्थलको। हाम्रो विमानस्थलको व्यवस्थापन कस्तो छ त्यो सबैले देखि भोगी आएकै कुरा हो। भौतिक सुविधाको कुरा गर्ने हो भने पनि कुनै देशको क्षेत्रीय विमानस्थल जस्तो पनि छैन हाम्रो विमानस्थल। यस्तो अवस्थामा विमानस्थलको व्यवस्थापन भारतीय कम्पनीलाई दिनु ठिक वा बेठिक भन्ने बहस सुरु भएको छ। सरकारले त्रिभुवन विमानस्थल सहित पोखरा र भैरवा सञ्चालन र निजगढ निर्माण सहित 4वटा अन्तर्राष्ट्रिय विमानस्थल सार्वजनिक निजी साझेदारी PPP मोडलमा सञ्चालन गर्ने तयारी थालेको छ। तर नागरिक अभियन्ताहरूले भने PPP मोडलमा सञ्चालन गर्ने बहानामा सरकारले विमानस्थल समेत विदेशीलाई सुम्पिन खोजेको आरोप लगाएका छन्। सरकारले दिन चाहेको भए जनतालाई भ्रममा राख्न नहुने भन्दै प्रधानमन्त्रीले जवाब दिनुपर्ने उनीहरूले बताएका छन्। यदि सरकारले भारतीय कम्पनीलाई सबै अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न दिने तयारी गरेको भए देशका लागि घातक हुने दाबी उनीहरूको छ। हेरौँ यो रिपोर्ट पनि। विदेशी दातृ निकायसँग ऋण लिएर बनाइएका पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल अझै पूर्ण सञ्चालनमा आउन सकेका छैनन्। त्रिभुवन विमानस्थलको विकल्पको रूपमा सञ्चालन गरिएको भैरवा विमानस्थलमा नियमित उडान हुन सकेको छैन भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था पनि उस्तै छ। विमानस्थलका लागि लिएको ऋण समेत तिर्न नसक्ने अवस्था आएपछि सरकारले PPP मोडलमा विमानस्थल सञ्चालित गर्ने तयारी थालेको हो। लगानी गरे अनुसारको प्रतिफल नआएको भन्दै सरकारले विमानस्थल सञ्चालन PPP मोडलमा गर्ने निष्कर्षमा पुगेको हो। तर सरकारले PPP मोडलमा सञ्चालन गर्न भने सोचे जस्तो सजिलो नभएको जानकारहरू बताउँछन्। त्यसका लागि बृहत अध्ययनको आवश्यकता रहेको उनीहरूको भनाइ छ। सार्वजनिक निजी साझेदारीको अवधारणा भन्दै भारतीय अडानी ग्रुपलाई संवेदनशील मानिने विमानस्थल सुम्पिन लागेको आशंका व्याप्त छ। दिएदेखि TIAसँग दिनु ठिक होला भन्ने टाइपको कुरा चाहिँ यो बिल्कुल देशको अवस्थाबाट अनभिज्ञ रहेको अभिव्यक्ति जस्तो लाग्छ मलाई। त्यसकारण यसलाई हामीले प्योरली हाम्रो सिक्युरिटिजबाट अलग्याएर, हाम्रो राजनीतिबाट अलग्याएर, हाम्रो भूराजनीतिबाट अलग्याएर हेर्नै नसकिने विषय हो। अब हामी के चाहन्छौँ भन्ने कुरा हामीलाई नै थाहा छैन। हामी के गर्ने हो भन्ने कुरा त पल्तिर होस्, तर हामी के चाहने हो, हामीले के हाम्रो चाहिँ मूल्य कुरा मुख्य कुरा हो त्यो मलाई थाहा भए जस्तो लाग्दैन। अहिलेको सरकारको जहाँसम्म प्रश्न छ त्यो चाहिँ यो सरकार प्रष्ट रूपमा उसले आफैले भनिरहेछ कि हामी चाहिँ भारतसित कम्फर्टेबल हुन चाहन्छौँ। कम्फर्टेबल सरकार चाहियो यो देशमा, भारतको लागि कम्फर्टेबल सरकार चाहियो भने यही हो।
निजी क्षेत्रबाट 4वटा एयरपोर्ट व्यवस्थापन गर्ने के गृह कार्य गरेर तपाईहरु जस्तो राजनीतिक तहमा यो मुद्दा आउनु पर्यो? पहिला त प्राविधिक उसमा हो नि, त्यहाँ हाम्रो राज्यको कति भयो त्यो खोजौँ। 4वटा एयरपोर्ट हामीले विदेशी छोड्नुहोस्, नेपाली कम्पनीले दिनुहुन्छ भने दिनु हुँदैन भन्छ, विदेशी त कुरै छोड्नुहोस्, एबिसी कुनै पनि। किनभने हाम्रो जस्तो देशको आधारभूत एयरपोर्ट व्यवस्थापनमा निजी क्षेत्र पीपीपी भनेको त्यसको सान्दर्भिकता कति हो पहिला त्यसमा हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि गत पुस 10 मा राष्ट्रका नाममा सम्बोधन गर्दै निजगढ विमानस्थलको निर्माण सुनिश्चित गरी काठमाडौँ, भैरवा र पोखरा विमानस्थलको विस्तार तथा सञ्चालन पनि सार्वजनिक निजी साझेदारी अवधारणा अनुसार नै अघि बढाउने विकल्पमा छलफल भएको बताएका थिए भने पर्यटन मन्त्री सुदन किरातीले पनि पीपीपी मोडलमै विमानस्थल सञ्चालन गर्ने बताउँदै आएका छन्। हाल काठमाडौँ बाहेक अन्य विमानस्थलमा नियमित उडान हुन सकेको छैन। विमानस्थल सञ्चालनमा व्यवस्थापकीय गुणस्तरमा ध्यान दिन आवश्यक रहेको हवाई क्षेत्रका विज्ञहरूको भनाइ छ। पोखरा एयरपोर्टमा अब भनौँ न हामीले केही नभए पनि एउटा सिम्पल हिसाबले विचार गर्ने हो नि, चाइनाबाट चाइनिज टुरिस्टहरू चार्टर फ्लाइट ल्याउन सक्यो भने त चलिहाल्यो, कसले रोक्छ र? रोक्दैन नि। त्यसरी यो म्यानेजमेन्ट गर्ने कुरा हो। भर्खर बनाएको छ एयरपोर्ट, त्यो डाँडा काटिसक्यो, अब त्यो फेरि डिजाइन गरेको नै 1.5 मिलियन प्यासेन्जर मुभमेन्टको लागि मात्रै हो, त्योभन्दा बढी क्यापेसिटी पनि त्यसको छैन। त्यसो भएर त्यो चलाउने ठुलो कुरो होइन। अब सुरुमा अलि म्यानेजमेन्टको इस्यु भएर मात्रै भयो, त्यो चल्छ। नेपालमा पूर्वाधार बने पनि सञ्चालनमा भएको समस्या हटाएर आक्रामक बजार विस्तार गर्न समेत अब निजी क्षेत्रको संलग्नता हुनुपर्छ भन्ने निष्कर्षमा प्राधिकरण पुगेको छ। भैरवा र पोखरा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान र अवतरण गर्ने विमानहरूलाई इन्धन, टर्मिनल, ग्राउन्ड ह्यान्डलिङ र अन्य सेवा शुल्कमा सहुलियत दिएर प्रोत्साहन गर्ने सरकारी तयारी छ। तर अर्कोतर्फ विमानस्थल देशको सिमाना समेत मानिने भएकाले कुन विमानस्थल कति वर्षलाई कस्तो शर्तमा दिने, सुरक्षाको व्यवस्थापन कसले र कसरी गर्ने लगायतका विषयमा बृहत अध्ययन र छलफल आवश्यक छ। कार्यक्रमको अन्त्यमा कुराकानी गरौँ एनसेल प्रकरणको। एनसेल नेपालमा कर छलीको विषय उठ्दा पहिलो नम्बरमा आउने नाम हो। विगतदेखि वर्तमानसम्म भएका एनसेल सेयर खरिद बिक्रीको श्रृङ्खलाले पनि उक्त कुरालाई पुष्टि गर्दै आएको छ। पछिल्लो पटक भएको मङ्सिर 15 गते भएको एनसेलको 80% सेयर खरिद बिक्रीका समेत त्रुटि देखिएको छ। सरकारले गठन गरेको उच्च स्तरीय छानबिन समितिको प्रतिवेदनमा पनि यो कुरा उल्लेख छ। छानबिन समितिको प्रतिवेदनमा एनसेलको विगत र वर्तमान कस्तो देखिएको छ त हेरौँ यो रिपोर्ट। एनसेल स्थापनादेखि कम्पनी खरिद बिक्रीको अवस्था। 2058 सालमा स्पाइस नेपाल प्रालीको नाममा दर्ता भएको दूरसञ्चार सेवा प्रदायक कम्पनी नै अहिलेको एनसेल हो। त्यस बखत स्पाइसमा 55% शेयर भारतीय कम्पनी मोदी कर्प लिमिटेड, 5% भारतीय कम्पनी स्पाइस सेल र खेतान ग्रुप लिमिटेडको नाममा 40% शेयर रहेको थियो। 2061 मङ्सिरमा मोदी कर्पको नाममा रहेको 55% र खेतान समूहको नाममा रहेको 40% शेयर राज ग्रुप नेपालले खरिद गर्यो। त्यसै वर्ष साइप्रसको डाल्टो ट्रेड कम्पनीले राज ग्रुपबाट 57% शेयर किन्यो। सोही वर्ष चैत्रमा नर्वेको कम्पनी टेलिया सोनेराले डाल्टोसँग 40% शेयर खरिद गर्यो। 2060 फागुन 22 गते टेलिया सोनेराले राज ग्रुपबाट थप 18.6% शेयर खरिद गर्यो। त्यस बखत टेलिया सोनेरासँग 58.6% शेयर स्वामित्व रहेको थियो। 2063 जेठ 23 मा उपेन्द्र महतोको नाममा रहेको सिनर्जी नेपाल कम्पनीले राज ग्रुपसँग 8% शेयर खरिद गर्यो। 2063 मै राज ग्रुपले आफ्नो बाँकी रहेको 11.4% शेयर पनि सिनर्जीलाई नै बेचेर कम्पनीबाट बाहिरिएको थियो। 2065 साउन 1 गतेसम्म आइपुग्दा कम्पनीको शेयर टेलिया सोनेरासँग 80% र सिनर्जीसँग 20% हुन पुग्यो। त्यसबेलासम्म स्पाइस कम्पनीले मेरो मोबाइलको नामबाट सेवा प्रवाह गरिरहेको थियो। 2067 कार्तिकबाट टेलिया सोनेराले मेरो मोबाइललाई एनसेलमा ब्रान्डिङ गरेको थियो। 2068 चैत्र 16 गते उपेन्द्र महतोले आफ्नो नामको 20% शेयर गोविन्द श्रेष्ठलाई बेचे। 2072 जेठ 19 गते श्रेष्ठले सो शेयर सुनिवेरा क्यापिटल भेन्चरकी भावना सिंहलाई बेचे। 2072 पुस 6 गते टेलिया सोनेरासँग रहेको एनसेलको 80% शेयर मलेसियन कम्पनी आजिएटाले किन्यो। गएको मङ्सिर 15 गते आजिएटाले समेत उक्त शेयर बेलायतको स्पेक्ट्रोलाइट युके लिमिटेड नामक कम्पनीलाई बेच्यो। आजिएटाले 1 खर्ब 44 अर्बमा किनेको शेयर जम्मा 6 अर्ब 65 करोडमा बिक्री भएको अस्वाभाविक तथ्य सार्वजनिक भइसकेपछि त्यसप्रति सरोकारवाला सबैको चासो व्यक्त भएको थियो। अस्वाभाविक रूपमा भएको एनसेलको शेयर खरिद बिक्रीमा ठूलै आर्थिक चलखेल भएको आशंका समेत गरिएको थियो। चौतर्फी आलोचनापछि सरकारले पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालको संयोजकत्वमा छानबिन समिति बनाएको थियो। उक्त
समितिले शेयर खरिद बिक्री अपारदर्शी भएको निष्कर्षसहित सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिवेदन बुझाएको छ। आजिएटा ग्रुप बढार र स्पेक्टलाइट युके बीच 1 डिसेम्बर 2023 मा भएको एनसेल आजिएटाको शेयर खरिद बिक्री सम्झौतामा उल्लेखित कारोबार समान व्यावसायिक व्यवहारको सिद्धान्त आर्म्स लेन्थ प्रिन्सिपल भन्छ मा आधारित भएको नदेखिएको, बिक्रीकर्ता पक्ष हाबी भई खरिद कक्षा पक्ष स्वाभाविक भन्दा बढी शर्त राखेको। छानबिन समितिले सरकारलाई बुझाएको रिपोर्ट कार्डमा के छ? विगतदेखि वर्तमानसम्मका सबै कारोबार अपारदर्शी देखिएको, शेयर खरिद बिक्री गर्दा कुनै पनि कानुनी प्रक्रिया पूरा नगरेको, कारोबार मूल्यको विश्वसनीयतामाथि प्रश्न, सरकारी स्वामित्व सुनिश्चित हुने शर्त राख्न सुझाव, व्यावसायिक वातावरण नभएको आजिएटाको आरोप तथ्यहीन। यी सबै तथ्य र आधारलाई हेर्दा एनसेलले पुनः पुँजीगत लाभकर छल्न खोजेको प्रश्न देखिएको छ। यस विषयमा सरकारले गम्भीर रूपमा अनुसन्धानलाई अगाडि बढाउनु पर्ने देखिन्छ। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 2 पटक आइतबार र बिहीबार लिएर आउँछौँ। आजको टु द पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।